नारायणी नदी किनार भरतपुर महानगरपालिकाले प्राथमिकतामा राखेको पर्यटकीय स्थल हो। भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन पनि यहीँ भएको थियो। महानगरले यहाँ पर्यटकीय पूर्वाधार निर्माणमा समेत ठूलो रकम खर्च गरिरहेको छ। तर पछिल्लो समय नारायणी किनारको सौन्दर्य भने गुम्दै गएको छ। नारायणी किनारमा आएको बाढीले त्यहाँ निर्माण गरिएका संरचना बगाएर ठूल्ठूला खाडल बनाउँदै लगेपछि यहाँको सौन्दर्य बिग्रँदै गएको हो। यस नदी किनारलाई सी बीच मोडलमा विकास गर्ने उद्देश्यले नारायणी नदीको पुल उत्तरतर्फ 640 मिटर लामो समुद्री तट प्रकारको तटबन्ध निर्माण कार्य गरिएको थियो। साथै ठाउँ ठाउँमा चाइनिज दुबो बिरुवा तथा विभिन्न मूर्तिहरू निर्माण गरिएको थियो। त्यसै गरी नारायणी किनारको माथिल्लो भागमा मोज्याक टाइल समेत लगाइएको छ। तर यसपटक आएको बाढीले नारायणी नदी किनारको दुबो सहित त्यहाँको माटो र बिरुवाहरू बगाएर लगेको छ। अधिकांश ठाउँमा बाढीले ठूल्ठूला खाडल समेत बनाएको छ। नदीले सी बीच मोडलको तटबन्धमा भने क्षति पुर्याएको छैन। तर त्यसका कारण मेला महोत्सव तथा मर्निङ वाक गर्ने स्थानमा क्षति पुग्न गएको पोखरा बस पार्कका वाइबा गुरुङ बताउनुहुन्छ। तर यो नारायणतिरको विकास हेर्दा चाहिँ ठिकै छ, राम्रै छ। तर यसले गर्दा चाहिँ यो बिचको भाग चाहिँ बगाएर लगेको छ। तर यसलाई चाहिँ अलिकति फिल्डिङ गरिदियो भने चाहिँ अझै बेटर हुन्छ, राम्रो हुन्छ, होइन? जति पनि विकास गरेको छ यसले गर्दाखेरि चाहिँ अलिक कमी भए जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। अब यत्रो सङ्घ संस्थाहरू छ यहाँनिर, यो सङ्घ संस्थाहरूले पनि केही पहल गरेर यहाँको नजर हेरेर चाहिँ अलिकति के कमी छ भनेर चाहिँ त्यो पहल गरिदिनु भयो भने अझै बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। सही ठाउँमा सही लगानी भएको थियो, सही ठाउँमा सही लगानी चाहिँ म 100 मा 100 भन्दिनँ, तर 50% चाहिँ ठिकै भएको हो। तर होइन, यो अब त्यो 100 मा 100 हुनाले चाहिँ यहाँ चाहिँ फिल्डिङ गरेर चाहिँ अझै राम्रो बनायो भने यहाँदेखि त्यहाँसम्म चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। तर यो दोकानहरू पनि जताततै भचाकै भुजुत भयो, होइन? धेरै थरीको मान्छे आएर नि अलिकति फोहोर देखियो। तर हेर्नु नि, यहाँ फोहोरहरू पनि टन्नै छ, होइन? यसलाई चाहिँ उठाउने व्यवस्था गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ। हो, यहाँ चौर बगायो, होइन? यहाँको जुन चाहिँ नेचुरल चिजहरू छ त्योहरू बगायो। पहिला हामी सानसानोमा हुँदा चाहिँ यहाँ खेल्थ्यो कि हामी, अलि राम्रै लाग्थ्यो, चौराहरू हुन्थ्यो, नाना थरीको। अब यहाँ मेला महोत्सवले गर्दाखेरि पनि होला सायद, होइन? यो भत्किने बिग्रिने जति बनाए पनि नहुने, होइन? एउटा सही ठाउँमा चाहिँ व्यवस्थित गरेर चाहिँ यो मेला महोत्सवहरूलाई पनि राखिदियो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। नारायणी नदी किनारमा विकास राम्रै भएको भए पनि सी बीच मोडलले गर्दा बीचको भाग खाल्डो पारेर लगेको उहाँले बताउनुभयो। 16 करोड रुपियाँको लागतमा नारायणी किनारको चौरलाई कायम राखी नदी कटान रोक्न समुद्री किनारको आकारमा तटबन्ध निर्माण गरिएको थियो। अझै यहाँ आरती स्थल निर्माणको तयारी थालिएको छ। साथै ठाउँ ठाउँमा दुबो बगैँचा निर्माण, खेल मैदान निर्माण गर्ने योजना बनाइएको छ। तर नदी बग्ने स्थानमा धेरै लगानी गर्न नहुने गैँडाकुटकी पदम कुमारी कुँवर बताउनुहुन्छ। अब गर्न त गरे खाने मिहिनेत गरेका हुन, अब नदी पसेपछि के गर्ने? अनि यस्तो बेगार यस्तो भत्याङ भुतुङ बनाउने चाहिँ गर्थेनन्। अहिले मूर्तिहरू नि लैदिए, अब यहाँ बोट बिरुवा टन्नै थियो, माथि मूर्ति थियो, त्यो मूर्ति पनि छैन। अनि यहाँ हात्तीहरू राख्नुभएको थियो, हात्तीहरू त छोप्नुभएको थियो भनेर सुनेको थिएँ, यता पार्टी प्यालेसतिर राख्नुभएको भनेर सुनेको थिएँ। पहिला गर्दै जानुभयो, अब नारायणीले भत्काइदिन्छन्, के गर्ने? अब नदीलाई नि के भन्ने र? अब छ्याछ्या भनेर नि भएन, उता जानेर नि भएन, होइन? नदी किनारमा शीतल हावा लिनका लागि टहलिनेहरूको साँझ पख निकै भिड लाग्छ। मकै पोल्ने, चटपट, पानीपुरी र मोमो, चाउमिन जस्ता फास्टफुड बेच्नेहरूका ठेलाहरू लहरै हुन्छन्। नारायणी किनारमा व्यापारहरू अलिक कम भएको छ अरे, मान्छेहरू आउन पनि कम भइरहेछ। अनि त्यसपछि हाम्रो यो अब बाढीले यसपालि त एकदम चाँडै नै बाढी आयो कि, चाँडै भन्नाले यति छिटो बाढी आएर सबै लगिदियो, हाम्रो नारायणीको यो सबै सो नै हरायो कि। यो चाहिँ नगरपालिकाले एकदमै ध्यान दिनु पऱ्यो, अनि फोहोरहरू पनि व्यवस्थित भएन कि। अब बाहिरबाट काठमाडौँ यता पाल्पा पोखराबाट आउने मान्छेहरूले पनि त्यही भनिरहेको छ कि फोहोर भयो नारायणी, शौचालयको राम्रो व्यवस्थित भएन भनेर भनिरहेको छ। नगरपालिकाको ध्यान चाहिँ त्यता जानु पर्यो। नदी किनारमा अग्लो बुद्धको प्रतिमा छ। लगभग 1.5 किलोमिटरमा लहरै सोलर बत्ती जडान गरिएको छ। हिँड्नका लागि मोजाइक टाइल बिछ्याइएको छ। तर यो भने बाढीले विभिन्न ठाउँमा क्षति पुर्याएको छ। खाल्डा बनेको ठाउँमा फोहोर फाल्न थालिएको छ। तर महानगरले बाढीपछि यहाँ व्यवस्थित नगर्दा मानिसहरूको चहल पहल घटेको ठेला व्यवसायी बबिता श्रेष्ठ बताउनुहुन्छ। नदी किनारलाई हरियाली तथा धुलो रहित बनाउन 1500 स्क्वायर फिटमा दुबो लगाइएको
गरेको थियो। सो दुबो नारायणी नदी किनारमा देख्न पाइँदैन। तर अहिलेको बाढीले सी बिच मोडललाई केही असर नगरेको भरतपुर महानगरपालिकाका इन्जिनियर साकार लामा बताउनुहुन्छ। नारायणी नदी किनार भरतपुर महानगरपालिकाले प्राथमिकतामा राखेको पर्यटकीय स्थल हो। भरतपुर भ्रमण वर्ष 2024 उद्घाटन पनि यहीँ भएको थियो। महानगरले यहाँ पर्यटकीय पूर्वाधार निर्माणमा समेत ठूलो रकम खर्च गरिरहेको छ। तर पछिल्लो समय नारायणी किनारको सौन्दर्य भने गुम्दै गएको छ। नारायणी किनारमा आएको बाढीले त्यहाँ निर्माण गरिएका संरचना बगाएर ठूल्ठूला खाडल बनाउँदै लगेपछि यहाँको सौन्दर्य बिग्रँदै गएको हो। यस नदी किनारलाई सी बिच मोडलमा विकास गर्ने उद्देश्यले नारायणी नदीको पुलबाट उत्तरतर्फ 640 मिटर लामो समुद्री तट प्रकारको तटबन्ध निर्माण कार्य गरिएको थियो। साथै ठाउँ ठाउँमा चाइनिज दुबो बिरुवा तथा विभिन्न मूर्तिहरू निर्माण गरिएको थियो। त्यसै गरी नारायणी किनारको माथिल्लो भागमा मोज्याक टाइल समेत लगाइएको छ। तर यसपटक आएको बाढीले नारायणी नदी किनारको दुबो सहित त्यहाँको माटो र बिरुवाहरू बगाएर लगेको छ। अधिकांश ठाउँमा बाढीले ठूल्ठूला खाडल समेत बनाएको छ। नदीले सी बिच मोडलको तटबन्धमा भने क्षति पुर्याएको छैन। तर त्यसका कारण मेला महोत्सव तथा मर्निङ वाक गर्ने स्थानमा क्षति पुग्न गएको पोखरा बस पार्कका वाइबा गुरुङ बताउनुहुन्छ। तर यो नारायणतिरको विकास हेर्दा चाहिँ ठिकै छ, राम्रै छ। तर यसले गर्दा चाहिँ बिचको भाग चाहिँ बगाएर लगेको छ। तर यसलाई चाहिँ अलिकति फिल्डिङ गरिदियो भने चाहिँ अझै बेटर हुन्छ, राम्रो हुन्छ, होइन? जति पनि विकास गरेको छ यसले गर्दाखेरि चाहिँ अलिक कमी भए जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। अब यत्रो सङ्घ संस्थाहरू छ यहाँनिर, यो सङ्घ संस्थाहरूले पनि केही पहल गरेर यहाँको नजर हेरेर चाहिँ अलिकति के कमी छ भनेर चाहिँ त्यो पहल गरिदिनु भयो भने अझै बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। सही ठाउँमा सही लगानी भएको थियो, म 100% भन्दिनँ, तर 50% चाहिँ ठिकै भएको हो। तर होइन, यो अब त्यो 100% हुनाले चाहिँ यहाँ चाहिँ फिल्डिङ गरेर चाहिँ अझै राम्रो बनाएन, यहाँदेखि त्यहाँसम्म चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। तर यो दोकानहरू पनि जताततै भचाक भुजुत भयो, होइन? धेरै थरीको मान्छेहरू नि अलिकति फोहोर देखियो। तर हेर्नु न, यहाँ फोहोरहरू पनि टन्नै छ, होइन? यसलाई चाहिँ उठाउने व्यवस्था गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ। हो, यहाँ चौर बगायो, होइन? यहाँको जुन चाहिँ नेचुरल चिजहरू छ त्योहरू बगायो। त्यसलाई हामी सानसानोमा हुँदा चाहिँ यहाँ खेल्थ्यो कि हामी, अलि राम्रै लाग्थ्यो, चौराहरू हुन्थ्यो नाना थरीको। अब यहाँ मेला महोत्सवले गर्दाखेरि पनि होला सायद, होइन? यो भत्किने बिग्रिने जति बनाए पनि नहुने, होइन? एउटा सही ठाउँमा चाहिँ व्यवस्थित गरेर चाहिँ यो मेला महोत्सवहरूलाई पनि राखिदियो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। नारायणी नदी किनारमा विकास राम्रै भएको भए पनि सी बिच मोडलले गर्दा बिचको भाग खाल्डो पारेर लगेको उहाँले बताउनुभयो। 16 करोड रुपियाँको लागतमा नारायणी किनारको चौरलाई कायम राखी नदी कटान रोक्न समुद्री किनारको आकारमा तटबन्ध निर्माण गरिएको थियो। अझै यहाँ आरती स्थल निर्माणको तयारी थालिएको छ। साथै ठाउँ ठाउँमा दुबो बगैँचा निर्माण, खेल मैदान निर्माण गर्ने योजना बनाइएको छ। तर नदी बग्ने स्थानमा धेरै लगानी गर्न नहुने गैँडाकुटकी पदम कुमारी कुँवर बताउनुहुन्छ।